मिल्कमा यो चाहिँ हाम्रो देवेन्द्रले बनाएको कहिले बाबु हराउने कहिले छोरा हराउने भयो त यहाँ छैला बनाएर बस्यो यो चिकन छैला तपाईँ चिउरा खाने हो अच्छा यो चाहिँ के लसुनको अचार कसरी बनाउनु भयो तपाईँले भन्नुहोस् यो लसुनको अचार चाहिँ पख्नु त पख्नु यो लसुनको फुल कस्तो छ यो लसुनको फुल गार्लिक पिकल यो कस्तो लसुनको फुल भनेको चाहिँ कस्तो हो यो लसुनको माथि टुप्पीमा फल्छ त्यो टुप्पीको पनि खानु मिल्छ त्यही त हो नि यो दामी हुन्छ नि सर खानु पक्छ कि खानुपर्छ अब काठमाडौँमा चाहिँ पका उखाल्ने बित्तिकै खाइहाल्छ केसर पक्ने बित्तिकै भन्छ यो फुल पारेर फुलको अचार खाने के हुन्छ त यसमा अचारमा के छ औषधि औषधि मिठो स्वादिलो हुन्छ श्याम भाइलाई ल यो के हो के रहेछ यहाँ हेर्नु त यो एउटा चिकनको मासु यो छोइला चिकनको छोइला चिकनको छोइला चिकनको फ्राई अनि यता के हो यो छ नि लसुनको अचार एकदम लसुनको यो माथिको के कसो फुलको अचार यो एकदमै हेर्दा पनि अलि अचम्म खालको म पनि पहिलोचोटि यसलाई टेस्ट गर्दैछु लसुनको फुलको अचार यो एकदम यो हाम्रो लागि नयाँ अचार हो लसुनको फुलको अचार हो साथीभाइ यो लसुनको चाहिँ माथिपट्टिको यो फुल लसुनको अचार कस्तो छ एकदम अमिलो पिरो तितो के छ अनुहार बिग्रियो त यो तपाईँको मुलाको अचारलाई तपाईँको यो तोरीको गेडा हालेर जुन भिजाउँछौँ नि हामी खुट्टामा त्योभन्दा अलिकति थोरै फरक त्यस्तै टेस्ट छ यो खानालाई अमिलो अमिलो नै हुन्छ अब म दिदीबहिनी भए चाहिँ मलाई पचाउँथ्यो होला यसलाई एकैचोटि खाँदा अलिक गाह्रो पऱ्यो ओहो डल्ले खोर्सानी यो डल्ले खोर्सानी खाने हो सोलुको साथीभाइ हो यो सोलुको डल्ले खोर्सानी यहाँ हाम्रो सुबराजीकोमा आमामामा हेट यस्तो खाने त जेनमारा खोर्सानी हो यो जेनमारा यी जेनमारा खोर्सानी यो अलि सकिँदैन अहिले हामीले खान सक्दैन यो मैले छोरा कोसिस गर्छु छोरा पिरो छ भन्ने मैले अघि सुने चाखेर थाहा भयो काठमाडौँकै चिकन छोला त्यो पनि कडा छ मासु भन्दा चिकन छोइला बनाउँदा अलिक राम्रो हुन्छ राम्रो छ है यसमा तपाईँको तेलको मात्रा कम हुँदो रहेछ चिल्लोहरू पनि नहुने अनि एकदम त्यो के ड्राई टेस्ट भन्छ नि ठ्याक्कै जे जेको टेस्ट हुनुपर्ने त्यही टेस्ट छ अदुवाको टेस्ट एकदम फरक छ ल यी खानाले पर्खी बसिया छ हामीलाई यो चाहिँ बिटन राइस चिउरा चिकन लसुनको अचार किन नहालेको यो लसुनको फुलको अचार चाहिँ बडा नौलो लाग्यो मलाई आज कति होइन ल लसुनको फुलको अचार तपाईँ चाहिँ के खाने छोइला बाब्रे हो नि त चिउरासँग छोइला पो खाने त ल अब आज श्यामले अघि खाए म त दाल हालेँ पहिले होइन पानी सक्यो यो दाल भात नेपाली सिम्पल खाना एकदम सिम्पल हाइएस्ट एकदम सब क्यालोरी प्रोटिन कार्बोहाइड्रेट सबै भएको है एकदम सिम्पल मिठो मैले यो पहिले भात खान्छु है अनि मात्रै म अरू चिज चाख्छु भात दाल भात आज सबैभन्दा यो चिकन चिकन छोइला म टेस्ट गर्छु पहिले है अघि पनि टेस्ट गर्ने मिठो छ यो
यहाँ हाम्रो देवेन्द्रले बनायो हैन यो पाले पारो हराउने छैला भनेको चाहिँ हो क्या हजुर हो अब यो म लसुनको चाहिँ माथि हरियो माथि फुल लसुनको त्यो फुलको अचार सबै यस्तो छ है यो लसुनको फुल के छ बिक्रीमा हो कि टिपेर हो कि के कस्तो हुन्छ यो यो फलाएर आफै फलाउनु भयो यो चाहिँ किनेर बनाएको किनेर बेच्छ लसुनको फुल बेच्छ सोलुमा हजुर ल सोलुमा लसुनको फुल बेच्छ अनि लसुनको फुलको अचार 300 केजी भन्छ 100 केजीको केजीकै त्यस्तो हुन्छ यो 300 लसुनको फुलको अचार सँग भात यो पहिलो अनुभव हो तपाईँको लसुनको फुलको अचार यो लसुनको फुलको अचार खाएर चाहिँ मैले पहिलोचोटि भएको कस्तो चाहिँ यो टेस्टलाई टेस्ट चाहिँ तपाईँको यो लसुनको टेस्ट आइरहेछ है हजुर खास यो औषधि पनि हुन्छ यस्तो लसुनको अचार खायो साह्रै मिठो लाग्यो मलाई है अनि छैला पनि खाइयो लस कुखुराको अब कुखुराको मासु र भात मिठो छ हाम्रो खाना धेरै मिठो छ आज चाहिँ विशेष यो लसुनको फुलको अचार विशेष लाग्यो मलाई है अनि छैला त पहिले ए मलाई त अलिकति जाँदैन म आज पहिले नै यो अस्ति बङ्गुरसँग गयो यो कुखुरासँग नि आज अलिकति पहिल्यै गयो यो दोस्रो लड अलिक धेरै होला जस्तो छ हामीले खायौँ है धन्यवाद यो घिरौलाको तरकारी के बिहानको घिरौला है घिरौलाको तरकारी मिठो छ यो लसुनको फुल हेर्नु न लसुनको फुल चाहिँ दामी लाग्यो मलाई अचार हो यो यो लसुनको अचार बनाउने तरिका चाहिँ सिक्नु पऱ्यो यो हाम्रो यहाँ त्यस्तो फुल पाउँदैन नि कहाँबाट बनाउनु यहाँ पाक्दैन है तपाईँ भात नखानुहुने म त खाँदैछु मलाई त्यो लसुनको अचार चाहिँ मिठो लाग्यो नयाँ नयाँ अब खाँदैछु यो खाएपछि म चाहियो भने मार्छु बाबाले लसुनको अचार कस्तो अमिलो खोर्सानी है डल्ले खोर्सानी तपाईँले खानुभयो डल्ले खोर्सानी म त यहाँ उसमै तिरो छ त यहाँ डल्ले खोर्सानी तपाईँ डल्ले खोर्सानीको एकदम प्रेमी है खाइदिए आमा तिरो हुँदैन तपाईँ त बानी भइसक्यो होला है यो पिरो खाएर कचौला छैला अब यो चिकनको छैला चाहिँ मैले पकाएको छैन अहिलेसम्म अब त्यसलाई पनि ट्राई गर्नु पर्ला कि हजुर चिकन छैला बनाउनु सजिलै छ सजिलो छ है त्यसरी दिने हो नि त भात भनेको टिएम ढुङ्गा र हाम्रो सुब्बाराजीले पनि खाना खाने स्टार चाहिँ दामी छ उहाँको म त थपेरै खान्छु अरू भाइ आज चाहिँ अलिकति पर पनि खाएँ चाखेर तपाईँको खुवाइ दामी छ है खोर्सानी चाहिँ तपाईँले चिलिम फर्काउनु भयो एउटा है एउटा खाइदिनु
एउटा डल्ले खोर्सानी उहाँले सकाउनु भयो र धन्यवाद।